राष्ट्रपति विद्यादेवी भण्डारीले जनप्रतिनिधिहरूले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नुपर्ने बताएकी छन्। पुरातात्विक महत्त्वको ऐतिहासिक सम्पदा काष्ठमाण्डवको सोमबार काठमाडौँमा एक कार्यक्रमका बीच लोकार्पण गर्दै राष्ट्रपति भण्डारीले काठमाडौँ उपत्यकाको वातावरणको संरक्षण हुने गरी भौतिक निर्माण र पूर्वाधार विकासको कामलाई अगाडि बढाउन पनि जनप्रतिनिधिहरूलाई आग्रह गरेकी हुन्। उनले काठमाडौँ उपत्यकालाई विश्वमा नै प्रकृति र संस्कृतिको संगम थलोका रूपमा मानिएको उल्लेख गर्दै प्रकृतिको संरक्षण हुने गरी विकास निर्माणको कामलाई अगाडि बढाउनु सम्बन्धित पक्षले विशेष महत्व दिनुपर्ने उल्लेख गरिन्। स्थानीयका प्रतिनिधिबाट विकासका कार्यहरू सञ्चालन भई जनताका दैनिक आवश्यकताहरूको प्रत्यक्ष सम्बोधन हुनु नै लोकतन्त्रलाई संस्थागत गर्ने सबैभन्दा ठुलो माध्यम हो। यसै कारण नेपाली जनताको ठुलो त्याग र बलिदानको फलस्वरूप निर्माण भएको वर्तमान संविधानले जनतालाई प्रदान गरिने सेवा र सुविधामा सहज पहुँच स्थापित गर्दै मुलुकको आर्थिक सामाजिक रूपान्तरण हासिल गर्न सङ्घका साथै प्रदेश र स्थानीय सरकारहरूलाई पनि अधिकार सम्पन्न बनाएको छ। संविधानको यस भावनालाई आत्मसात गरी प्रत्येक जनप्रतिनिधिले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नुपर्दछ। त्यसै गरी काठमाडौँ उपत्यकाको हरियाली प्रवर्धन गर्ने, पानीका मूलहरू बचाउने र जैविक विविधताको रक्षा गर्ने कार्यमा पनि जोड दिनुपर्ने राष्ट्रपति भण्डारीको भनाइ छ। उनले काष्ठमाण्डव पुननिर्माणको काममा योगदान दिएको भन्दै काठमाडौँ महानगरपालिका, पुरातत्व विभाग, सम्पदाविदहरू र स्थानीयवासीलाई पनि धन्यवाद दिन्। राष्ट्रपति भण्डारीले आफ्नै स्रोत साधन र शिवको परिचालन गरी काष्ठमाण्डव पुननिर्माणको काम गर्नु राष्ट्रकै लागि खुसीको विषय भएको बताइन्। विश्व माने प्रकृति र संस्कृतिको अनुपम संगम मानिन्छ। हामीले भौतिक निर्माण र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दा प्रकृतिको संरक्षण गरी वातावरण जोगाउने कार्यलाई ठुलो महत्त्व दिनु पर्दछ। हरियाली प्रवर्धन गर्ने, पानीका मूलहरू बचाउने एवं जैविक विविधताको रक्षा गर्ने कार्यबाट मात्र हामीले सुन्दर धरतीलाई भावी पुस्ताका लागि सुरक्षित हस्तान्तरण गर्न सक्दछौँ। आजको यस कार्यक्रममा काष्ठमाण्डव पुननिर्माणमा विशेष योगदान गर्नुहुने विभिन्न व्यक्तित्वहरूलाई यहाँ सम्मानित गरिएकोमा म उहाँहरूलाई हार्दिक बधाई दिँदै भविष्यमा पनि उहाँहरूबाट समाजले योगदान प्राप्त गर्नेछ भन्ने विश्वास व्यक्त गर्दछु। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले सबै सम्पदा प्रेमीहरू उत्साहित हुने गरी आफूहरूले सम्पदा पुननिर्माणको कामलाई अगाडि बढाएको दावी गरे। उनले काष्ठमाण्डव पुननिर्माणको काममा देखिएको विवाद समाधानका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै संस्कृतिविद सत्यमोहन जोशीप्रति पनि आभार व्यक्त गरे। स्थानीय सरकार हाम्रो लागि छ, स्थानीय सरकारले हाम्रो सबै कुरा सुन्छ भनेर सम्पूर्ण महानगरवासीमा विश्वास जागेको छ। त्यो विश्वासको कारणले अहिले हाम्रो कर्मचारीलाई काम गर्नै गाह्रो छ। पहिला वर्षको 2-3 वटा काम गर्ने कर्मचारीहरू अहिले वर्षको 200 वटा काम गर्नुपर्दा भ्याइ नभ्याइछ। तपाईँले अहिले मलाई दुःख पोख्छन्, मैले त्यहाँ थाहाएको 5-6 महिना भयो, तपाईँले तुरन्तै गरियो भन्छन्, कर्मचारीले सहयोग गरेन भने तपाईँहरू गुनासो गर्छ। धेरै निराश भएको थियो। अब काठमाडौँ सहर बनाउन सक्छ कि सक्दैन? यो ऐतिहासिक सांस्कृतिक सहरलाई काठमाडौँ महानगरपालिका सांस्कृतिक सहर काठमाडौँ महानगर भनेर लेखेको छ, साँच्चै लेखेअनुसार काम गर्न सक्छ कि सक्दैन भनेर शङ्का उब्जेको थियो। मैले धेरै विज्ञहरूलाई भनेका थियौँ, काठमाडौँ महानगरपालिकालाई सम्पदा बनाउनलाई अहिले विदेशको पैसा चाहिँदैन, अन्य पूर्वाधारमा हामी सहयोग मागौँला। जुन आस्थाको धरोहर बनिरहेको मठ मन्दिरमा विदेशी सहयोग नहुँदा पनि हामीले बनाउन सक्छौँ भनेर भनेका थियौँ। प्रमुख साक्यले सम्पदाहरूको पुननिर्माणका लागि स्थानीयवासीको सहयोग उल्लेखनीय रहेको पनि स्मरण गराए। उनले 2072 सालको भूकम्पले क्षति पुर्याएको बाँकी सम्पदाहरूको पुननिर्माणको काम पनि छिट्टै सम्पन्न गर्ने आश्वासन दिए।